सुन तो फिर लिसिट दे या टकंदी पिंग पिंग आन पान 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 बुढ़े खाले छुए। हेलो एवरीवन, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हामी जहिले पनि डेली ब्लग हामी लिएर आउने नै छौँ भनेर हजुरलाई बाचा कसम खाएको थियौँ। र आज हामी नयाँ ब्लगको साथमा नयाँ डेमा हामी आउँदैछौँ। हामी आज के गर्नुहुन्छ, आज बुढाले अचार बनाउनु भयो चिकनको, अनि अहिले चाहिँ अब कति लगभग काम सकेर अनि मेरो लागि चाहिँ 2-3 घन्टा टाइम दिएर हामी चाहिँ आज हाट खोला भन्ने हाम्रो मन्डी छ, हामी त्यहाँ जानै आँटेको छौँ। अनि के हुन्छ यताउति खाना स्पेसल के हो, स्पेसल घिउ ल्याउनु छ, अनि त्यहाँपछि नै आँपको अचार बनाउने भनेर आँप लिनु जानुपर्नेछ, अनि त्यहाँपछि नै हाम्रो यताउति सामानहरू पनि सकेको छ, अनि त्यही भएर अनि किचनको सामानहरू पनि हामी अलिअलि सपिङ गर्छौँ। आज आँपको अचार बनाउने, आज आँपको अचार बनिँदैन, किन लिएर आउनु त भने आँप लिएर आउने मात्रै, त्यो पनि सस्तो पायो भने होला, सस्तो पायो भने, राम्रो पायो भने, भरपर्दो पायो भने, टिकाउ हुनु पर्यो, टोक्दाखेरि मजा आउनु पर्यो, कोया पसेको हुनु पर्यो, सबै कुरामा पर्फेक्ट हुनु पर्यो, अनि मात्रै अचार बनिनलाई तयार हुन्छ। ल जाउँदैछ नि, कहाँ जाउँ, मन्डी, मन्डी सब्जी मन्डी होइन, हामी हटिया जाँदैछौँ, हाम्रो हटिया हामी सँगै सफार गर्नुहोला। कस्तो लाग्यो हाम्रो हटिया हजुरले कमेन्ट गर्नुहोला। पानी परेको कारणले हामी ठाउँको ठाउँ अड्किम। हेलो हेलो, यहाँ पनि युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, तिम्रो पनि छ चौरसको फ्रिजारको, ए फ्रिजारको माया भिडियो अपलोडमा गरिदिनु होला, माया गेमिङको फेस रिभ्यू है, के रे मेरो फेस रिभ्यू हो, त्यसैले यो भिडियो अपलोड नगरिदिनु है, हाम्रो त केही प्रब्लम छैन नि, म हेरिदिन्छु ल, हामी त तिमी भन्दा जुनियर रहेछ, हामी त हाम्रो त कति पनि छैन, भर्खर त टुला घुनाटो, हाम्रो टुला घुनाटो भर्खर होइन, माया गुरुङ हो, ल भाइ जहिले हेरिदिनु ल भाइ, लाइक गरिदिनु ल, के थरी हो भाइ, हजुर धिमाल हो, धिमाल हो हाम्रो धिमाल भाइ, पारिदिन्छ सबैलाई कता खुसी टाइ, त्यसले जो अड्क्यो लास्टमा त्यसले जित्यो, कसो पाला हो, कोही नहोला है, कोही नहोला है, नहोला है, नहोला है, अबे म नि खेल्नुपर्छ होला यार, तिमी खेल्ने, म नि खेल्छु, खेल्ने स्टप हुनु पर्दो रहेछ नि भाइले,
खतरा छ नि भाइ छैन अहिले चाहिँ हामी हटियाबाट यसो बाहिर निक्लिसक्यौँ सागसब्जीहरू लिएर भित्र भिडाम भिड छ त्यही भएर मायालाई निक्लिन गाह्रो भयो अनि पानी पनि पर्दैछ बाहिर के किन्यो माया आज तिमीले अरूको ब्यागमा हाल तिमीले के सुनहरू यहाँ त हटियामा सुन पनि पाइन्छ यस्तो भिड छ आज आमामा माया चाहिँ अटेन यहाँ मधुर आएको छ फेरि बाहिर हेर्नु त यस्तो छ मौसम पानी पर्यो आज त मौसम पनि थुप्पो हानी पो छ आज त आज मौसम चाहिँ फेरि थुप्पा हानेछ के गर्नु मायालाई भनेको मान्दैन सासू आमालाई भन्नु पऱ्यो त्यहाँबाट म कमिसन गर्नु आज थुप्पाको के लियो तिमीलाई अहिले त्यही ठिक पाक्ने हो कस्तो पानी परेर बिजोग भयो हाम्रो अब यहाँ हटिया कत्रो लाग्छ यहाँको तर टमाटरहरू के लिएको छैन त यहाँ के गर्छ आइतबारमै त्यो हिलो हिलो छ नि त बाटोमा त्यही भएर यहीँबाट किन्नु पर्ने रहेछ आइतबारबाट किन्दा भइहाल्थ्यो तिमी आफै त नि हटेतिर कुद्ने भनेर ज ऊ चाहिँ फेरि अट्दैन फेरि त्यस्तो भिड छ यहाँ बाहिर त पुरै कालो भएछ त माया पुरै कालो भएछ त नि के किन त मायाले फेरि यहाँ सुनहरू जोडिहाल्छ सुन त फेरि उसले सिधै अटाएको नि बोल्नुहोस् त नि सुन त खतरो छ त नि तिमी त है सुन त जोड्ने अब रिपो छ है बाटी छ नि सिनहरू यस्तो भयो म कति किनिदिँदैन नि तिमीलाई यस्तो सुन त कति किन्छु किन्दिनँ म अस्ति भनेको एक बोरा ल्याइन्थेँ भयो दुई सय अस्सी अनि एक सय तिस पाउनु थियो तिन सय तिस अहिले यस्तो बनिसकेको छ कुखुराको आन्द्रा र मुटु होइन यस्तो डिलिसियस रहेछ हाम्रो यो चाहिँ पर्क ग्रेभी पाइदिनु अब फरिसकेको
हेर्नुहोस् त कस्तो मिठो छ, कस्तो हेर्दै मिठो मिठो छ, खाउँ खाउँ लाग्ने खालको। तिमी नखाने मान्छे किन बोल्छ यार सुँगुरको जतिखेर पनि? बोल्दा केही हुँदैन, खाँदा पो केही हुन्छ, के हुँदैन। म सुँगुर खान्छु किन छुको टस टस किन अस्ति भर्खरसम्म उ खान्थ्यो, अहिले आएर हामी अरे त्यही हाल्नु भयो। अरू भन्दा पनि यो कुखुराको अन्डा चाहिँ यस्तो टेस्टी हुन्छ नि, हामी सबै खान्छौँ क्या, तिमी नखाने पो कुखुरा मात्रै खान्छ, हामी सब खाने हो। यस रेडी रेडी रेडी, मैले बनाएको मायाले चलाएको सुँगुर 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 बनाएको मैले चलाएको। आमा चाहिँ रेस्ट गर्दै हुनुहुन्छ, ल आमा तयारी अब खाना खानको लागि। आज चाहिँ हामी आमा र म आमा नखेल्ने अरे आमा नखेल्ने अरे त बुढाबुढी बसेर खेलौँ कि होला नि, दुई किलो छ नि त, एक दुई पिसा खाइहाल्नु भयो, निम्बु छ बाबाले बोलाउनु भन्ने हुन्छ यसलाई, देख्यो तिम्रो टिङ्कु आमा के गर्दै हुन्छ, के गर्दै हुन्छ, निङ्ग्रो भुट नाटेको, म भुटिहाल्छु त किन तपाईँलाई दुःख, ठिकै छ त्यसो भने आमा, हस् हुन्छ आमा, आमा पापा म बोल्छु नि त, आमा पापा म बोल्छु नि त, ल हुन्छ तपाईँ बोल्नु नि त, हस् तपाईँ तपाईँ नै बोल्नुहोस् न त। फर्स्ट टाइम चाहिँ होइन आमा र म चाहिँ मुखबाङ गर्दैछौँ, बुढा र बुढी बसेर छोराछोरी हामी बसेर जहिले खाएकै हो होइन, अनि आमासँग चाहिँ अब आमा छोरी चाहिँ फर्स्ट टाइम मेरो युट्युब च्यानलमा चाहिँ आमालाई आमा र म चाहिँ बसेको छैनौँ, ज्वाइँ र आमा बसिसक्नु भएको छ, अब आमा र म चाहिँ बसेर आज मुखबाङ गर्ने। अनि हाम्रोमा चाहिँ के छ भने करी अघि पनि बनाएको देखिहाल्नु भयो हजुरहरूले, यो सुँगुरको ग्रेभी भइहाल्यो, यो चाहिँ आन्द्रा र अनि यो भुटान, अनि प्याज के अरे सरी यो पापड प्याजी अनि दाल यति होइन आमा। आज अब यतिकै भयो किनभने हामी हटिया गएको थियौँ, दिनभरि पानी पऱ्यो, त्यही भएर हामीले चाहिँ आज ब्लग बनाउनु पाएनौँ, सो त्यही भएर हामीले चाहिँ मुखबाङ आज चाहिँ आमा छोरीको ल स्टार्ट गरौँ आमा। पापा अनि क्यामराम्यान चाहिँ हाम्रो अनुपजी हुनुहुन्छ, मलाई पनिसमेन्ट दिएको जस्तो लागिरहेछ यार, मैले हिजो पक्रेको थिएँ आज तपाईँको काम, अब अडी कम कि कम खाएपछि त नि हामीले एउटा कुरा ल्याउने पर्दैन खाना हो तपाईँ मासु दिएर ध्यान निङ्ग्रो ल्याउनु, पानी पनि त ल्याएको पानी छ आज चाहिँ हामी हटिया गएको थियौँ कि सक्छु कि भनेर, तर लास्टै भिड एकदमै ल खाएँ मैले, खतरा बनाउँछु नि म,
कस्तो छ स्वाद? बब्बा, यो चाहिँ कुखुराको आन्द्रा बुढी आन्द्रा आन्द्रा चाहिँ पुरा मनपर्छ। कुखुरा आन्द्रा मिठो हुन्छ नि त सबै मिसेको। पहिला चाहिँ पहिला काने भन्दैन आमा ड्रेन डढाउँदैन तपाईँलाई कहिले डढाएँ फेरि रुङ राई राख्नु हुँदैन बाहिर। अनि के साथीहरू मेरो बुढाले आमालाई टोइलेट साथी लानुहुन्थ्यो बाहिर बस्दिराख्नु पर्ने के बाहिर भित्र के अरे बा आमा जानुभयो कि अन्त आमा आमा भन्नु हजुर भन्नु ती बस्दिनु है भन्नुहुन्थ्यो। लास्ट टचर हुँदो रहेछ यार कतिखेर खाइसक्छ यो हात मेरो गम गम खाँदा त्यतिखेर नि गाउँ पनि पातलो छ नि त त्यहाँ त्यो आइच अरे अनि त्यो उयो अँदै रहेछ नि त टोइलेट ठाउँ होइन अहिलेसम्म मलाई डर लागेको थाहा छैन मैले पनि अब भन्दिनँ न आमा सबै अहिले त म तल जानु भन त जानु सक्नुहुन्न म कहाँ कहाँ पुगेर हजुर आदि अचार सचार म बनाउँछु मुनि मुनि अँध्यारोमा अँध्यारोमा चाहिँ बनाउनुहुन्न है नआउने बनाउँछु है आमा बसो मनपर्छ आज बुढाको कुरा सुनिहाल्नु होला हजुरहरूले होइन आमालाई साथी लिएर जानुहुन्थ्यो अब मैले भने अहिले बुढाले होइन भन्थ्यो आमालाई त होइन भन्दैन हुने कुरा पो हो भन्नु त नि ढाँटेको त होइन यो चाहिँ फेरि ए आमाले मलाई हेर्ने साइडमा हात खुट्टा त छ यतापट्टि लास्ट डर भोकै चाहिँ भुतदेखि चाहिँ लास्ट डराउँछ आज हामी के अरे भट्ट्यामा के किन्ने भनेर सोचिरहेको थियौँ है टमाटर समटर सब्जीहरू दलाल गर्दै किन्ने पानी परि त हार अनि एकछिन दस मिनट त मुनि बस्यौँ होला घरको बाहिर मुनि पानी परेर नलिएर आउनु न त भनेको थियो यो चाहिँ बुढाको फेभरेट अब मेरो मुखबाङ कस्तो भयो कमेन्ट गरिदिनु होला सधैँभरि खालि बुढाको मात्रै हेर्नुहुन्छ जना पुरा मन पराउँछ मुखबाङहरू सबैजना मात्रै खाइदिनुहुन्छ नि त गाउँ मुखबामा खान्छ खानुहुन्छ हामी चाहिँ सक्दै जानु तर होइन तिमीले पनि खाएको खतरा खाएको छु माया यार खतरा खाँदैछु आमा झन् अबी गाला गाला पुक्क पुक्क राखेर नानी खुवाइ चाहिँ कसो लक्षण छ नि सनाक चाहिँ नै खानुहुन्न
आमाले प्याज खानु भएन त नि आमा खानु भयो साह्रै भन्नुभयो असम होला कि मलाई भोक त लागेको थिएन कि तर हजुरले खाएको देखेर मलाई त मुखै रस आयो एकछिन म राख्दै भुइँमा एकछिन नै साथीहरू म खाना लिएर आएँ भनेर मिठो मसिनो खानु पाउँदैन यस्तो मिठो मिठो खाने मान्छे भनेर खसीको मासु सुँगुरको मासु के अरे ढिँडो बनाएर खिलाएर पठाएको त एकचोटि पठाएको थिएँ आधा किलो जति प्याकेट ल्याएको थियौँ मलाई होइन हामीले आधा किलो जति प्याकेटको ल्याएको थियौँ अनि उब्रेको थियो अनि अब त्यो उब्रेको त खाऊँ होला भनेर सोचेको त्यो खाँदाखेरि त बुढा आइसकेको थियो सरप्राइज दिएको नि ढिँडो साह्रो मन पराउनु हुँदैन अनि ढिँडो मिठो लाग्छ मलाई कोदोको कोदो फापर मिक्स गर छुट्टिनु चाहिँ नमान्ने क्या मेरो बुढा काम गर्न नसकेर चाहिँ होइन मेरो बुढा मसँग चाहिँ छुट्टिनु चाहिँ नसक्नु अनि जसले पनि भन्यो तेरो बुढा तेरो छोडेर गएछ नि काम काटिदिन्छु भन्नुहुन्थ्यो अनि घरमा बसी बसी अचार बनाएको अहिले चाहिँ जानु पर्दैन कहीँ पनि जानु चाहिँ भन्ने तिमी र म मिल्ने साथी है तिमी र म त सुँगुरको मासु खान्छु होइन छ नि खुजाबुजीको खुजाबुजीको छ नि के भन्नु खोज्छ त तपाईँलाई मासु राख्दै भन्नुभएको होइन तिमी कुरामा कुरा टालिहाल्छ खान सक्यो किन भन्नुभयो भने नि म साथी म केही ढाट्दिनँ है साँच्चै के भनेको गुरु त्यही हो हामीले आधा किलो मात्रै ल्याएको आमा र म सक्दैनौँ भनेर अनि अब कुखुराको मासुहरू पनि हुन्छ अनि आज म चाहिँ नखाउँ अचारहरू पनि खाएर अनि हामी चाहिँ त्यो बोकेर ल्याएको थियौँ आधा किलो सुँगुरको मासु अनि कराईमा छैन अनि त्यही भनेको हामी साथी साथी आधी आधी खान्छौँ भन्दैछ खान सकिनँ भन न मुटुमा बिजने गरे भन्यो बुढा इन्डाइरेक्टली माग्यो मासु कसम हो नानी करामा छैन होला थाहा छ नि त उसलाई हामी मिलजुली आधी आधी खाने भनेर छिटो बुझिहाल्यो बुढा
हामी मिलिजुले सुँगुरको मासु खान्छौँ नि भनेको कसम भने त्यो दुईजना पुच्ची पुच्ची हेरेको त अनि तिरको पनि के हो नि हामी त सुँगुर मासु खान्छौँ है हामी त नि हामी त कस्तो खान्छौँ सुँगुर मासु साथीहरू है भन्छ क्या खाना थप गरिदिउँ आमालाई खाना थप आमालाई के ल्याइदिउँ सस्तै भयो मायाजीलाई के ल्याइदिउँ भयो पुग्यो अब क्यामेरा अफ हुनु हुँदैछ ज्वाइन भए कस्तो हुन्छ हामीले खाएको देखेर हरिरहेछ नि त कस्तो सिर हुन्छ होला भनेर होइन म थोरै खान्छु बिस्तारै खाने हो त्यसरी त हेरेर म धेरै खाने होइन क्या म थोरै खाने थोरै खाने हो म थोरै खाने हो म त्यस्तो झुटो कुरो बोल्दिनँ ल साथीहरू दिदी बहिनी दाजुभाइहरू उहाँहरूले मुखपान खाइसक्नु भएको छ के गरौँ त अब म लागौँ त किचनतिर थोरै खाना लिएर आउँछु अनि यसो उहाँहरूले छोडिराख्नु भएको छ मलाई उहाँहरूले एक एक पिस छोडिदिनु भएको छ त्यही लिएर बस्नु पऱ्यो साइडमा माया म्याम उठौँ त ल आमा छोरीको हाम्रो मुखबान पनि भयो छ अब बुढा जतिको चाहिँ मैले गर्न सकिनँ होला हामीले होइन एकदम एकदम राम्रो गरे साँच्ची तिमीले खाएको आमाले खाएको त नि एकदम राम्रो तरिका खाएको छ तिमीले खाएको देखेर मेरो मुख कस्तो भइसक्यो भने चाहिँ कस्तो होला अनि कमेन्ट गरिदिनु होला आमा र मेरो मुखबान कस्तो भयो भनेर अनि हामीले बनाएको जति यति नै एउटा चाहिँ छुटेछ के अरे निङ्रो ल्याएको थियौँ निङ्रो चाहिँ छुटेछ ल अब हाम्रो भिडियो कस्तो लाग्यो के लाग्यो हजुरले कमेन्ट गरिदिनु होला र हाम्रो चाहिँ भोलि अब न्यू डे न्यू ब्लग हाम्रो फ्यामिलीको नै आउँछ मलाई चाहिँ अलिकति अब यस्तो हुँदैछ अब अहिले नै भनिहालौँ न होइन मलाई चाहिँ अलिअलि व्यथा लाग्दै हट्दै यस्तो हुँदैछ डक्टरले चाहिँ भन्नुहुन्छ अनि यस्तो टाइम बिस्तारै बिस्तारै स्टार्ट हुँदै हुनु भएको हो यो भनेर भन्नुभयो नआएकोदेखि भन्नु मलाई चाहिँ सन्चो हुँदै बिसन्चो हुँदै भइरहेको छ त्यही भएर डेली ब्लग आउन त आउँछ डेली ब्लगै आउँछ हामी छुटाउँदैनौँ छुटाउन चाहिँ किनभने मैले नगरे बुढाले गर्नुहुन्छ बुढाले नगरे यदि मायाले सक्नु भएन भने पनि म खाएर भए पनि नाचेर भए पनि तपाईँहरूको लागि आउने छु डेली ब्लग लिएर अनि हाम्रो यत्रो भ्युजहरू आउँछ होइन अनि हाम्रो अब कोकोले चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभएको छैन प्लिज हाम्रो माया गुरुङ फ्यामिलीलाई माया गर्नुहोला र हजुरहरू डेली हाम्रो भिडियो सबैजनाले हेर्नुहुन्छ एकदमै हाम्रो फ्यामिलीबाट चाहिँ धेरै धेरै धन्यवाद ल म धेर बोल्दिनँ होइन अब हाम्रो भिडियो अब आजलाई यहीँ इन्डिङ गरौँ बाई बाई गर्छु के भन्न चाहनुहुन्छ कि हाम्रो छोरी जयको च्यानललाई माया गर्नु माया गरिदिनु होला अनि साथीहरू हाम्रो आमाले हाम्रै भिडियो जतिखेर म बोलिरहेको हुन्छु क्या मोबाइलमा अब दिनभरि काम हुँदैन अनि के हेर्नु भएन त्यही हेरेको छ सुतो यता पल्टो अब केही गर्नु त कामै त छैन सबै बहिनीले त्यो बहिनीले काम गरिहाल्छ केही गर्नै पर्दैन अनि यता आएर पल्ट्यो उता गएर पल्ट्यो त्यही हेर्यो
ल हाम्रो मुखबाङ कस्तो लाग्यो हजुरले कमेन्ट गरिदिनु होला। ल आजको भिडियो यस्तै नै भयो, बाई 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 मुक्कुदे किचन।